यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित छ। एक नाबालिग गायिकाले अभिनेता शाह विरुद्ध जबरजस्ती करणीको आरोपमा उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रेटीहरू खुल्न थालेका छन्। सुरुको समय यस विषयमा अधिकांश कलाकर्मी मौन थिए, तर पछिल्लो दिनमा भने सेलिब्रेटीहरू एकपछि अर्को गर्दै खुल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालिकाहरूमा अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। पल शाह प्रकरणमा नेपाली महिला सेलिब्रेटीहरूले सामाजिक सञ्जालमा सार्वजनिक गरेको धारणा आज हामीले प्रस्तुत गर्दैछौँ। नायिका रेखा थापा लेख्नुहुन्छ, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकतावादी कुराको कानुनलाई मतलब हुनुहुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छ्याप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त छ। यसै गरी नायिका ऋचा शर्मा लेख्नुहुन्छ, मुलुकी अपराध संहिताले भन्छ 18 वर्ष मुनिकासँग यौन सम्बन्ध राख्नु बलात्कार हो। कानुनमा कसले के कुन अवस्थामा उल्लेख नगरेको कारण नाबालिगको संरक्षणको जिम्मा राज्यको हो। राज्य भनेको हामी पनि त हौ नि, होइन र? 18 वर्ष मुनिकाको सहमतिमै यौन सम्बन्ध भए पनि बलात्कार ठहरिनुको कानुनी व्यवस्था हुनुको अर्थ निर्णय क्षमतासँग जोडिन्छ नै। अनि नाबालिगको संरक्षणको जिम्मेवारी समाजको पनि भएकाले नै यस्ता कानुनी प्रबन्ध गरिएको हो। यति बुझौँ, नाबालिगकै करमा पनि कसैले यौन सम्बन्ध राख्यो भने त्यो बलात्कार हो, उसैले बोलाएको भनेर कानुनले छुट दिन्न। मलाई विश्वास छ, नाबालिगको विश्वासको हत्या गर्नेको पक्षमा लागेर एक नाबालिगको चरित्र हत्या गर्न सक्दैन मेरो समाजले। नाबालिगको संरक्षण कानुनको सम्मान हो। यसै गरी नायिका सञ्चिता लुइटेल लेख्नुहुन्छ, पछिल्लो प्रकरणसँग जोडेर धेरै आपत्तिजनक भिडियोहरू टिकटकमा भाइरल भइरहेका छन्। यस्तो कार्यमा धेरै बालबालिकाको पनि प्रयोग भइरहेको पाएको छु, जुन अत्यन्तै चिन्ताजनक कुरा हो। कानुनले निरूपण गर्न बाँकी रहेको विषयमा कसैको व्यक्तिगत इज्जत प्रतिष्ठामा आँच आउने र चरित्र हत्या गर्ने किसिमका पोस्टहरू कृपया बन्द गरौँ। खास गरी बालबालिकालाई यस्ता चिजबाट टाढा राखौँ। यसमा नेपाल प्रहरीको समेत ध्यान आकर्षण गराउन चाहन्छु। दोषी र निर्दोष छुट्याउने काम कानुन र अदालतको हो। त्यतिन्जेल सबैले धैर्य गर्नुको विकल्प छैन। सामाजिक सञ्जालको अनावश्यक हल्ला र गालीगलौजले न्याय सम्पादनको प्रक्रिया प्रभावित नहोस् भन्नेमा सबै सचेत रहनुपर्छ। यसै गरी नायिका लक्ष्मी बर्देवा लेख्नुहुन्छ, हामी यति त बुझ्न सक्छौँ नि, कानुन विपरीत क्रियाकलाप गर्दा कानुनी सजाय भोग्नुपर्छ। मलाई मनपर्ने मान्छे हो होइन, मेरो नजिक छ छैनले यसलाई फरक पर्दैन र पर्नु पनि हुँदैन। प्रवृत्ति माथिको आवाजलाई व्यक्तिगत बनाउनु आफैमा मूर्खता हो। यसै गरी अर्की नायिका बिन्ता बराल लेख्नुहुन्छ, लाग्छ म पनि सधैँ उस्तै त्रासमा बाँच्ने दुईवटा छोरीहरूकी आमा हुँदैछु। कसरी जोगाउने यी नानीहरूलाई? कस्तो शिक्षा दिएर उनीहरूले आफूलाई बचाउन सक्नेछन्? कुन क्षेत्रमा कर्म गर्न पठाए आफूलाई जतन राख्न सक्लान्? वा कुन कुनामा सीमित राख्न सके त्यो ललाइफकाई गर्ने छोरो मान्छेको नजरमा नपर्लान्? यसै गरी मिस नेपाल श्रृङ्खला खतिवडा लेख्नुहुन्छ, एउटा वयस्कले नाबालिगमाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत हो। यस्ता कानुन वयस्कहरूलाई यस्ता नाबालिगको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन। मलाई अझै पनि विश्वास छैन कि मानिसहरूले एक नाबालिगको साटो 30 वर्ष नागिसकेका व्यक्तिलाई समर्थन गरिरहेका छन्। त्यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्छ। हो, उनी जताततै अन्तर्वार्तामा पनि आएकी छिन्, तर यी सबै के हुन् भन्ने कुरा बुझ्न उनी परिपक्व छैनन्। यो मुद्दामा म चेतनाको असाध्यै ठुलो कमी देख्दछु। नाबालिगसँगको यौन सम्बन्धबारे किन कानुन बनाइएका छन् भनेर गुगलमा खोजी गर्नुहोस्। यदि कसैले पीडकलाई समर्थन गरिरहेको देख्नुहुन्छ भने उनीहरूलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूले जे सक्नुहुन्छ त्यो गर्नुहुन्छ अनि तपाईँहरूले यो किन गलत हो भनेर बुझाउन सक्नुहुन्छ। म ती नाबालिगका लागि प्रार्थना गर्दछु। यस्तो घृणा सहन असाध्य नै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु। हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिगसँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो। यसमा कुनै यदि र तर लागू हुँदैनन्। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्।
उसले यसो गर्न चाहेकी थिइन भन्नुहुन्छ भने तपाईँ पीडकलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिगले नै यसो गर्न चाहेकी छिन् भने हुन्न भन्ने काम वयस्कको हो, किनभने यहाँ पीडित केही निर्णय गर्नका लागि असाध्यै सानी छिन्, जबकि ती शाह उनीभन्दा धेरै नै उमेरका थिए। उनले उमेर शक्ति र नियन्त्रणमा इलिगल डाइनामिक्स बन्ने गर्छ। आजकल धेरै नाबालिगले आफूभन्दा निकै पाको उमेरका पार्टनरसँग यौन सम्बन्ध स्थापित गरिरहेका छन्, जसले उनीहरूको जीवनभरि नै गहिरो घाउ बनाइदिएको हुन्छ। त्यसैले यस्ता कानुन बनाइएको हो। यसले नाबालिगको फाइदा उठाउन खोज्नेहरूलाई खबरदारी गर्छ। यो मुद्दा धेरैका लागि जागरुकताको माध्यम र धेरैका लागि पाठ बन्नुपर्दछ। यस्तै नायिका पूजा शर्माको सामाजिक सञ्जालतिर इमोसनल ब्ल्याकमेलहरू पनि देख्न सकिन्छ। पल्साको विषयमा अभिनेत्री पूजा शर्माले भने दर्शकलाई इमोसनल ब्ल्याकमेल गरिरहेकी छिन्। उनी फिल्म म यस्तो गीत गाउँछु दुई चलाउन पलका फोटो अङ्कित टी सर्ट लगाएर रुँदै कराउँदै हलमा पुग्नेदेखि पल बिना आफू अधुरो रहेको भन्ने समेत गरिरहेकी छन्। पल निर्दोष छ भन्दै उनी न्यायाधीश समेत बन्ने गरेकी छन्। पल विरुद्ध उजुरी गर्ने नाबालिग गायिकालाई उनले उमेर हेरेर काम गर्नुपर्ने समेत बताउँदै आएकी छन्। उनले एक युट्युबरलाई दिएको अन्तर्वार्ता, केटी मान्छे नाबालिग पनि हुन्छ तर आफ्नो उमेरमा कतिसम्म गर्नुपर्ने भनेर सोच्नुपर्छ भन्ने बताएकी छन्। उनले नाबालिग गायिकालाई इङ्गित गर्दै भनेकी छन्, उसले यो सोच्नु पर्थ्यो कि म सानै छु। पलले कपडा च्यातिदिने जबरजस्ती गरेको जस्तो मलाई लाग्दैन, किनकि पल त्यस्तो क्यारेक्टरको मान्छे होइन। पलमाथि लागेको बलात्कारको आरोपपछि आफूले बलात्कारको परिभाषा नै नबुझेको समेत उनले बताउँदै आएकी छन्। कलाकारलाई कानुनले आम मानिसभन्दा सम्मानजनक व्यवहार गर्नुपर्ने उनको धारणा रहँदै आएको छ। उनले दोषी प्रमाणित नहुँदै पललाई हत्कडै लगाएको समेत चित्त नबुझेको धारणा समेत राख्दै आएकी छन्। यो सम्पूर्ण सामग्री हामीले रातोपाटी.com साभार गरेका हौँ। ढिलै भए पनि नेपाली नायिकाहरूको पल शाहको केसमा आएका यी प्रतिक्रियाहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।